हेलो एभ्रिवान, सबै सन्चै हुनुहुन्छ होला। यो कोरोनाको बेला घरबाट बाहिर ननिस्क्यौँ र लकडाउनको पालना गरौँ। र आज धेरै दिनपछि आज मैले पनि एउटा नयाँ भिडियो लिएर आएको छु। दिस रिलेटेड टु फुड च्यालेन्ज। आज करेन्ट चाउचाउ नानी र म खाएर दुईजना बसे प्रेसन गर्नेछौँ। जसले पनि जित्छ, जित्नुलाई एकदम उत्कृष्ट प्राइज छ र हानीलाई चाहिँ एकदम के भन लास्ट लास्ट ल यो भिडियो राम्रोसित हेरौँ है। अब हामी सुरु गर्छौँ एकछिनपछि। सो भिडियो हेरेर बसिदिनु भएको धन्यवाद। र पुरै भिडियो हेरेर बल्ल जानु होला है त। लाइक इट इफ यु लभ इट। एभ्रीवन, आज हामीले यो फरेन चाउचाउ लिएर बसेका छौँ दुईजनाले घुन्टा। र आज यो हाम्रो 2 मिनटको च्यालेन्ज हो र जसले जित्छ त्यसले चाहिँ एकदम स्पेसली चिसो खान्छ। ल, हामीलाई चाहिँ एकदम भयङ्कर छ, त्यो पछि देखाउनेछौँ। ल, अब हामी भिडियो सुरु गर्छौँ। ल, तर तिमी रेडी छौ जित्नको लागि? आर यु कन्फिडेन्स? या, म त एकदम कन्फिडेन्ट छु। ल, स्टार्ट है त। रेडी रेडी गो। अन्त तपाईँले देखिसक्नु भएको छ, लुजर हाम्रो मनिषा भएको छ नि। ल, अब हामीले जितेपछि अब उनीहरूलाई अफकोर्स यो चिसो हुनेछ र लुजरलाई चाहिँ स्पेसल अब हामी देखाउनेछौँ। ल, हामीले विनरले अब सुरु गरे। ल, कमान कमान, तिमीले पनि हेर्यो। ल, तिमीलाई अझै प्राइज पनि दिन हारेको प्राइज। ल, छिटो ल। ल, यु क्यान सी उसलाई धेरै पिरो भएर उसले नभइकन हेरिराखेको छ। र ल, हाम्रो अब लुजरको लागि प्राइज हुने जस्तो छ। उनीहरूले चिसो हारे भएर चाहिँ अब लुजरको लागि हाम्रो स्पेसल छ। ल, त्यो हामी एकैछिनमा देखाउँछौँ। ल ल, है त, एकदम स्पेसल चिल्ली पाउडर विथ अमिलो र बोइललाई हेर बहिनीको रियाक्सन कस्तो हुन्छ। ल, हेर है त, छिटो छिटो एकैचोटि भ्याउनुपर्छ है, धेरै टाइम नपाइन है, त्यो टाइम लगाएर खानु भयो भने एकैचोटि। ल, रेडी सेडी ल, यस्तो साह्रो नि भयो मलाई देख्दै यस्तो लागेको नि। ल, यस्तो कसले आएर त लड्डुमा आज लड्डुमा लड्डु पनि फर यर काइन्ड इन्फर्मेसन, लड्डुभित्र नि खुर्सानी छ, धुलो खुर्सानी र अमिलोबाट बनाएको यो लड्डु। त्यही भएर लड्डु त्यसै अमिलो र पिरो छ, त्यही माथि बाहिर यस्तो है त। ल, है गाई चाहिँ मार्ने प्लानिङ बनाइरहेछ लुजरलाई, एकदम फाइदा हुन्छ। ल, छिटो छिटो, यु क्यान डु इट, यु क्यान डु इट, एकैचोटि एकैचोटि छिटो छिटो भइरहेको पहिलेबाट त्यही छिट छिट। ल, ल, छिटो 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 छिटो। ल गाइस, यु क्यान सी भयो उसको मुख। उसलाई घत्रै होला त। ए
Hello guys, kasto lagyo hamro video hera comment dinu hola man ke bhanyo ma kehi bolina ma kehi agi pachi iti nahani manche aaja ta yetro khakai ek chamcha ma sabai bhyara cha tapai lai hamro video kasto laguchha comment garnu hola ra arko video chhitau dinu really cheater disgusting bye bye guys bye bye